नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म बिन्दु अधिकारी र म उषा काफले। सुरुमा मुख्य समाचार। संक्रमणकालीन न्याय सम्बन्धी विधेयक र सरकारले लिने विश्वासको मतमा एकसाथ प्रस्तुत हुने 10 दलीय गठबन्धनको निर्णय। विश्वासको मतपछि मन्त्री परिषद विस्तार। संक्रमणकालीन न्यायलाई अन्तर्राष्ट्रिय जगतले पनि नियालिरहेकाले हतारमा पारित गर्न नहुने एमालेको भनाई। सत्ता पक्ष भन्छ शान्ति प्रक्रिया कुनै एक राजनीतिक दलको विषय होइन। जीवित देवी कुमारीको दर्शन गर्न काठमाडौँको बसन्तपुरमा राष्ट्रपति पौडेलको तामझाम रहित सवारी। विगतका राष्ट्रपति उप हुने गरेका आलोचनाबाट सचिने संकेत। प्रधानमन्त्री प्रचण्डलाई विश्वासको मत दिने विषयबारे छलफल गर्न कांग्रेसले बोलायो केन्द्रीय कार्य सम्पादन समितिको बैठक। आज संसदीय दलको बैठक पनि बस्ने। सत्ता संघर्षको मैदानबाट अलग नभएको नेकपा एमालेको संकेत। माओवादीलाई सरकारबाट अलग गराएर कांग्रेससँग हात मिलाउने सम्भावना। विवादास्पद आप्रवासन सम्झौताबारे छलफल गर्न बेलायती आन्तरिक मामिला मन्त्री रुवान्डा जाँदै। बेलायतमा रहेका आप्रवासीलाई रुवान्डा पठाउने विषय प्रमुख एजेन्डा। र शहीद स्मारकीय डिभिजन लिगमा त्रिभुवन आर्मीसँग फ्रेन्च क्लब 2-1 ले पराजित। न्युरोड टिमसँग बराबरी खेल्दै जारी लिगमा पुलिसले जोड्यो पहिलो अङ्क। अब समाचार विस्तारमा। सत्ता साझेदार दल बीच आइतबार संसदमा प्रस्तुत गर्ने विधेयक र सोमबार सरकारले लिने विश्वासको मतमा एकसाथ प्रस्तुत हुने सहमति बनेको छ। बालुवाटारमा सम्पन्न सत्ता साझेदार 10 दलका शीर्ष नेताहरूको बैठकमा सो सहमति जुटेको हो। प्रधानमन्त्री प्रचण्डले यही चैत 6 गते विश्वासको मत लिँदै हुनुहुन्छ। विश्वासको मत लिएसँगै प्रधानमन्त्रीले सत्ता बाँडफाँडको विषय टुङ्ग्याएर मन्त्री परिषद विस्तार गर्ने तयारी गर्नुभएको छ। बैठकपछि नेपाली कांग्रेसका उपसभापति पूर्ण बहादुर खड्काले प्रधानमन्त्रीलाई विश्वासको मत दिने बारेमा 10 दलीय गठबन्धनका नेताहरू सकारात्मक रहेको प्रतिक्रिया दिनुभयो। जुन सामान्य प्रधानमन्त्रीले विश्वासको मत दिँदै हुनुहुन्छ, विश्वासको मतको बारेमा र भोलि संसदमा पेश हुने संक्रमणकालीन न्यायसँग सम्बन्धित विधेयक र संवैधानिक परिषदसँग सम्बन्धित विधेयक र संसदको नियमले जुन पेश हुँदैछ ती विधेयकहरूको बारेमा र विश्वासको मत लिने सन्दर्भमा त्यही दुईटा विषयमा छलफल भयो। सबैको सकारात्मक छ। औपचारिक निर्णय चाहिँ भोलि हुन्छ सबै दलहरूको, तर आजको उसमा चाहिँ सबै दलहरूको सकारात्मक प्रतिबद्धता छ। बैठकमा प्रधानमन्त्री प्रचण्ड सहित नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा, एकीकृत समाजवादीका अध्यक्ष माधव नेपाल, जसपा नेपालका अध्यक्ष उपेन्द्र यादव, लोसपा नेता शरद सिंह भण्डारी, जनमत पार्टीका अध्यक्ष स्वीके राउत, आम जनता पार्टीका अध्यक्ष प्रभु शाह, नागरिक उन्मुक्ति पार्टीका अध्यक्ष रञ्जिता श्रेष्ठ, नेपाल समाजवादी पार्टीका अध्यक्ष बाबुराम भट्टराई लगायतका नेताहरू सहभागी हुनुहुन्थ्यो। नेकपा एमालेका प्रमुख सचेतक पदम गिरीले सत्य निरूपण तथा मेलमिलाप आयोग सम्बन्धी विधेयक संसदीय समितिमा पठाएर छलफल गर्नुपर्ने बताउनु भएको छ। सभामुख देवराज घिमिरेले संसदीय दलका प्रमुख सचेतक र सचेतकहरूसँग सिंहदरबारमा गर्नुभएको छलफलपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै उहाँले यस्तो बताउनु भएको हो। विधेयकमा अन्तर्राष्ट्रिय समुदायले नियालिरहेको भन्दै उहाँले संसदबाट हतारका साथ पारित गरेर जानु नहुने बताउनुभयो। उता नेपाली कांग्रेसका प्रमुख सचेतक रमेश लेखकले बेपत्ता पारिएका व्यक्ति र सत्य निरूपण तथा मेलमिलाप आयोग सम्बन्धी विधेयक कुनै एक राजनीतिक दलको मात्र विषय नरहेको भन्दै सबै दल मिलेर अघि बढ्न आवश्यक रहेकोमा जोड दिनुभयो। छलफल पनि गरियो। नेकपा एमाले संसदमा हामी प्रमुख प्रतिपक्षको रूपमा छौँ, त्यही हिसाबले चाहिँ सिटको व्यवस्थापन हुनुपर्छ भन्ने हाम्रो माग रह्यो। नेपाली कांग्रेसको तर्फबाट
मतलब दलको तर्फबाट प्रतिनिधित्व गर्ने रमेश लेखकज्यूले हामीले भोलि 10:30 बजे नै यो विषयमा हाम्रो बैठक बस्छौँ। त्यसपछि हाम्रो धारणा सार्वजनिक गर्छौँ। त्यस कारणले गर्दाखेरि भोलि बैठक 1 बजेपछि हुने भावनाले 10:30 बजे नै हामी बैठक बसेर आफ्नो धारणा बाहिर ल्याउने भावनाले चाहिँ यसमा धेरै छलफल गर्नु पर्दैन होला भन्ने कुरा उहाँले राख्नु भएको छ। व्यक्ति सम्बन्धी र सत्य निरूपण तथा मेलमिलाप आयोग सम्बन्धी विधेयकमा वास्तवमा यो कुनै राजनीतिक दल विशेषको विषय होइन। मैले पहिला नै भनेको छु, यो सरकारको विषय अथवा यो कार्यपालिकाको विषय, व्यवस्थापिकाको विषय या सर्वोच्च अदालतको विषय अथवा योको मात्रै सरोकार भन्ने होइन। यो राष्ट्रिय मुद्दा हो, राष्ट्रको विषय हो। प्रमुख सचेतक लेखकले संविधानले नै गठबन्धनको संस्कृतिलाई नै अघि बढाउनुपर्ने कुरामा जोड दिएकाले सोही अनुसार गठबन्धन अघि बढ्ने बताउनुभयो। उहाँले गठबन्धनको अर्को कुनै विकल्प नरहेको जिकिर समेत गर्नुभयो। राष्ट्रपति रामचन्द्र पौडेलले संक्रमणकालीन न्यायको व्यवस्थापनमा राष्ट्रिय सहमति र राष्ट्रिय एकताको आवश्यकता रहेको बताउनु भएको छ। शनिबार शीतल निवासमा संघीय र प्रदेश सांसदहरूका लागि राखिएको चियापान समारोहमा सम्बोधन गर्दै राष्ट्रपति पौडेलले अहिले पनि मुलुकमा थुप्रै चुनौती रहेको र त्यसको सामना गर्न राष्ट्रिय सहमति आवश्यक रहेको जिकिर गर्नुभयो। संक्रमणकालीन न्यायको व्यवस्थापन, आर्थिक क्षेत्रमा देखिन थालेका असर एवं जलवायु परिवर्तनले देखा पर्न थालेका असरको न्यूनीकरण तथा राजनीतिक उपलब्धिको रक्षा जस्ता विषयमा राष्ट्रिय सहमति र एकताको आवश्यकता रहेको उहाँको भनाइ थियो। राष्ट्रपति पौडेलले प्राप्त राजनीतिक उपलब्धिको सदुपयोग गर्दै तीव्र आर्थिक सामाजिक रूपान्तरणमा ध्यान दिन नसकेमा प्राप्त उपलब्धिमाथि नै प्रहार हुन सक्नेतर्फ सबै गम्भीर हुन आवश्यक रहेकोमा जोड दिनुभयो। दिगो शान्ति, विकास, सुशासन र समृद्धितर्फ संघीय र प्रदेश सरकारका साथै संसदले सकारात्मक भूमिका खेल्ने अपेक्षा रहेको उहाँको भनाइ थियो। समारोहमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, प्रतिनिधि सभाका सभामुख देवराज घिमिरे, राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल सिन्हा, पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा, उप प्रधानमन्त्री, मन्त्री, संघीय सांसद, प्रदेशका मुख्यमन्त्री, प्रदेश सभाका सदस्य लगायतको सहभागिता रहेको थियो। बसन्तपुर दरबार क्षेत्रमा शनिबार अपराह्न फरक दृश्य देखियो। बिना तामझाम राष्ट्रपति रामचन्द्र पौडेल पुग्नुभयो। धेरैका लागि राष्ट्रपति आउनु भएकोमा पत्याउनै नसकिने बन्यो त्यो क्षण। पौडेलले राष्ट्रपति संस्थाको गरिमा बढाउने गरी चाल्नु भएको सामान्य कदमको सर्वत्र प्रशंसा भएको छ। एक रिपोर्ट। सिमसिम पानी परिरहेको थियो। बसन्तपुर दरबार क्षेत्रमा सर्वसाधारण आवत जावत गरिरहेका थिए। अगुवा र पछुवा सहित गाडीहरू दरबार क्षेत्रमा प्रवेश गर्यो। त्यहाँ सर्वसाधारण कसैलाई कतै रोकटोक भएन। गाडीहरू टक्क अडिए। राष्ट्रपति रामचन्द्र पौडेल गाडीबाट निस्कँदा केही संख्यामा अधिकारीहरू स्वागत गर्न बसेका थिए। उहाँको आगमन निकै सामान्य थियो। बसन्तपुरको कुमारी घर पुग्नुहुँदा धेरैले राष्ट्रपतिको सवारी भएको भनेर पत्याएनन्। कारण थियो विगतमा राष्ट्रपतिको सवारीमा हुने तामझाम जुन यसपालि थिएन। अघि पछि राष्ट्रपतिको सवारी हुँदा सुरक्षाकर्मीले कडाई गर्थे। सर्वसाधारण दरबार क्षेत्रमा रोकिन्थे। सडकहरूमा हिँडडुल गर्न नै रोकिन्थे। सर्वसाधारणले निकै सकस पाउँथे। यसपटक फरक अभ्यासले फरक दृश्य देखियो। देशको तेस्रो राष्ट्रपति बनेपछि रामचन्द्र पौडेलले अहिलेसम्म बनाएको सादगी जीवनको छाप कायमै रहने अपेक्षा गरिएको छ। बसन्तपुरमा बिना तामझाम पुगेर उहाँले पहिलो सन्देश दिइसक्नु भएको छ। उहाँहरूको कार्यकालमा सवारीको तामझाम र सर्वसाधारणले पाएको सकसका घटनाहरू भए। देशमा 2 जनाले शीतल निवासमा राष्ट्रपतिको अनुभव सँगालेर गइसक्नु भएको छ। उहाँहरूको कार्यकालमा सवारीको तामझाम र सर्वसाधारणले पाएको सकसका घटनाहरू भए। चर्को आलोचनाहरू भए, तर सुरक्षाको पुरानो अभ्यास र तामझामको परम्पराभन्दा भिन्न तरिकाले अघि बढ्न सक्नु भएन। पौडेलले पहिलो अभ्यास त गर्नुभएको छ, तर त्यसले कहिलेसम्म निरन्तरता पाउने हो प्रतीक्षा बनेको छ। राष्ट्रपति देशको सर्वोच्च पद भएकाले सुरक्षा र सम्मान जरुरी छ, तर सुरक्षाका नाममा सर्वसाधारणलाई दुःख पुर्याउने गतिविधि कदापि सही हुन सक्दैन। देशमा सुरक्षाका नाममा अगुवा पछुवाको ताती नै लगाएर शान देखाउने प्रवृत्ति बढेर गएको छ।
जति बढी सुरक्षाकर्मी सँगै लिएर हिँड्यो उति शक्तिशाली रहेको सन्देश दिन सकिन्छ भन्ने सोच हावी भयो। सुरक्षा सम्बन्धी मापदण्ड त बनाइएका छन्, तर ती राज्यलाई बोझ थप्ने र सर्वसाधारणलाई अवरोध गरेर दुःख दिने शैलीका छन्। यसपटक राष्ट्रपति पौडेलले जसरी सादगी नेताको शैली प्रस्तुत गर्नुभयो त्यो देशको महत्त्वपूर्ण पदमा पुग्नेहरूले पनि अभ्यास गर्नुपर्छ। युरोपका लागि महत्त्वपूर्ण पदमा पुगेकाहरू सामान्य व्यक्तिले जस्तै साइकल चढेर हिँड्ने परम्परा विकास भएको छ। उरुग्वेका तत्कालीन राष्ट्रपति जोसे मुजिकाले दुनियाँकै उदाहरणीय नेता बनेर देखाउनुभयो। राष्ट्रपति हुँदा राष्ट्रपति भवन बाहिर पत्नीको फार्म हाउसमा बसेर खेती किसानी गर्नुभयो। दोस्रो कार्यकाल अस्वीकार गरेर आफूले पदमुक्त भएपछि पाउने निवृत्ति भरण अस्वीकार गर्नुभयो। उहाँको यस्तै कार्यले उरुग्वेको प्रतिष्ठा बढायो। राष्ट्रको अगुवाको भूमिकाले त्यो राष्ट्रको गरिमा बढाउँछ भन्ने उदाहरणहरू छन्। सादगी नेता रामचन्द्र पौडेलले राष्ट्रपतिका रूपमा बिना तामझाम सामान्य जीवन यापनलाई निरन्तरता दिएर देशको प्रतिष्ठा बढाउने सुअवसर छ, ताकि नेपालीहरूले आफ्ना राष्ट्रपतिप्रति गर्व गर्न सकुन्। माउन्टेन टेलिभिजन एचडीका लागि बिन्दु अधिकारी, काठमाडौँ। नेपाली कांग्रेसले केन्द्रीय कार्य सम्पादन समितिको बैठक बोलाएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको विश्वासको मतबारे छलफल गर्न कांग्रेसले आजका लागि बैठक बोलाएको हो। बैठक बिहान 10:30 बजे बस्ने तय भएको कांग्रेस केन्द्रीय कार्यालयका मुख्य सचिव कृष्ण प्रसाद पौडेलले जानकारी दिनुभयो। कांग्रेसले आज नै संसदीय दलको बैठक पनि बोलाएको छ। बैठक मध्याह 12 बजे बोलाइएको छ। प्रधानमन्त्रीले सोमबार विश्वासको मत लिँदै हुनुहुन्छ। यसअघि पुस 26 गते प्रधानमन्त्रीलाई विश्वासको मत दिएको नेपाली कांग्रेस सरकारमा भने सहभागी भएको थिएन। राष्ट्रपति निर्वाचनलाई लिएर सरकारको सबैभन्दा ठूलो घटक नेकपा एमाले सरकारलाई दिएको समर्थन फिर्ता लिएसँगै प्रधानमन्त्री प्रचण्डले पुनः विश्वासको मत लिन लाग्नु भएको हो। कांग्रेसले सरकारलाई विश्वासको मत दिएर सत्तारोहणको तयारी थालेको छ। कांग्रेसबाट कसको नेतृत्वमा सरकारमा जाने भन्ने विषयमा टुङ्गो नलागे पनि मन्त्री परिषद विस्तारका बारेमा हुने गरेको छलफलमा उसले अर्थ र गृह जस्ता महत्त्वपूर्ण मन्त्रालयमा दाबी गर्दै आएको छ। माउन्टेन समाचारमा पालो भएको छ ब्रेकको। पछि स्वागत छ। अब बाँकी समाचार। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले चैत 6 मा विश्वासको मत लिँदै हुनुहुन्छ। नेकपा एमालेसँगको गठबन्धन तोडेर नेपाली कांग्रेससँग पुनः सहकार्य गर्नुभएका प्रचण्ड विश्वासको मत पाउनेमा ठुक्क हुनुहुन्छ। तर एमाले प्रचण्डको सत्ताको रथलाई जति सक्दो छिटो ब्रेक लगाइदिन चाहन्छ भन्ने शुक्रबार अध्यक्ष केपी शर्मा ओलीले दिएको अभिव्यक्तिबाट बुझ्न सकिन्छ। एक रिपोर्ट। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले शुक्रबार उपराष्ट्रपतिका लागि मतदान गर्न पुग्दा सत्ता संघर्षको मैदानबाट एमाले बाहिरी नसकेको सन्देश दिनुभयो। उहाँले कांग्रेस प्रतिपक्षमा पुग्न 2084 सम्म कुर्नु नपर्ने बताएर पहिलो र दोस्रो दलबीचको संघर्षमा नेकपा माओवादी केन्द्रले फाइदा लिइरहेको तर्फ संकेत गर्नुभयो। हुन पनि माओवादीले यसअघि प्रतिनिधि सभामा सबैभन्दा ठूलो दल कांग्रेससँगको गठबन्धन तोडेर एमालेसँग हात बढाएर सत्ताको नेतृत्व लिइरहेको छ। 2 महिनामै माओवादीले विगतको भद्र सहमति तोडेर कांग्रेससँग गठबन्धन बनायो। प्रतिनिधि सभामा दोस्रो ठूलो दल एमाले 2 महिनामा सत्ताबाट बाहिरियो। प्रतिनिधि सभामा 32 सिट रहेको माओवादी केन्द्रले आफूभन्दा दोब्बर सिट जितेका 2 ठूला दलको टकरावको भरपूर फाइदा उठाएको छ। यसमा प्रचण्डले ठूलै राजनीतिक लाभ लिइरहनु भएको छ। राजनीतिक अस्थिरता बढाउने यस्ता गतिविधिप्रति 2 ठूला दल कांग्रेस र एमाले सतर्क भएर कुनै बेला पनि सहकार्य हुने सम्भावनालाई नकार्न सकिँदैन। जब धोकेबाजी परम्परा हामीले सुरु गर्यौं भने त्यो आज एउटा पार्टीले गर्यो भने भोलि अर्को पार्टीले पनि त गर्न सक्छ नि। यहाँ त तपाईँ सत्ता स्वार्थसँग जोडिएर जब व्यवहारहरू प्रस्तुत हुन्छन् भने हैन त्यसले के गर्दैन भन्दा स्थिरतातर्फ लाँदैन। म कसरी बलियो हुने भनेर एउटा पार्टीले सोच्ने र म कसरी आफ्नो वर्चस्व कायम हुने भन्ने हिसाबले मात्र जाने कुराले त हामीले प्रतिफल दिन सक्दैनौँ। जब प्रतिफल दिँदैनौँ भने त्यसले के गर्दैन भन्दा नेतृत्व प्रदान गर्न सक्दैन। जब नेतृत्व कमजोर हुन्छ सिङ्गो प्रणालीमाथि नै प्रश्नहरू उठ्छन्। त्यसले गर्दा सोच्नुपर्छ नि त भन्ने कुरा हो।
धेरै दलले समर्थन गरेको र ती सबै दल सरकारमा सहभागी हुन लालायत भएको अवस्थामा प्रधानमन्त्री प्रचण्डलाई सरकार चलाउन कठिन देखिन्छ। पहिलो र दोस्रो ठूला दल सरकारको नेतृत्वमा नरहने बरु तेस्रो दलको रणनीतिक दाउपेचमा परिरहने क्रम कहिलेसम्म हुने हो? कहिले काङ्ग्रेससँग त कहिले एमालेसँग गठबन्धन बनाएर राजनीतिक लाभ लिने माओवादीको कार्यशैलीप्रति उनीहरू सजग भने देखिएका छन्। कुनै एउटा दलको बहुमत भइदिएको अवस्था भए गठबन्धनको यो अहिलेको वर्तमान परिस्थिति बन्दैन थियो। सिंगल पार्टीको मेजोरिटी नहुने बित्तिकै हामीले गठबन्धनमा जानुपर्ने स्थिति रह्यो। अहिलेको निर्वाचन परिणाम, निर्वाचन प्रणालीको पनि यो परिणाम हो हुन त, र अब यो संस्कृतिलाई पनि हामीले अब स्थापित गर्दै जानुपर्ने आवश्यकता रह्यो र निर्वाचनको परिणामले अपेक्षा गरेको विषय फेरि स्थायित्व नै हो। तेस्रो ठूलो दलले सरकारको नेतृत्व गर्दा सरकारको प्रभावकारिताको विषय पनि उठ्न सक्छ। धेरै दल सरकारमा सहभागी हुँदा प्रभावकारी रूपमा काम नहुने विगतमा देखिसकेको छ। अहिले सरकारमा जान तयार रहेका 10 दलीय गठबन्धनले पनि प्रचण्ड नेतृत्वको सरकार लामो समय टिक्न नसक्ने संकेत गर्छ। भविष्यमा काङ्ग्रेस र एमालेको नेतृत्वमा सरकार बन्दा माओवादी के गर्ला? जनताको बिचमा गएर काम गर भनेर मत दिएको, यहाँ चाहिँ सरकारमा सत्तामा जाऊ भनेको होइन। यो अहिलेको हाम्रो आवश्यकता के अरे हाम्रो बाध्यता हो सरकारमा बस्ने। हाम्रो चाहनाले हामी बसेका होइनौँ। गठबन्धनमा चाहिँ दुईटा दलहरू मिल्न नसकेका कारणले, उनीहरूले सरकार बनाउन नसकेका कारणले हामी सरकारको नेतृत्व गर्नुपर्ने हाम्रो बाध्यात्मक अवस्था हो। यदि त्यस्तो किसिमको स्थिति हुन्छ भने अरू राजनीतिक दलहरू मिलेर चाहिँ सरकार बनाउँछन् भने हामी प्रतिपक्षमा बस्छौँ, जनताको बिचमा जान्छौँ। राजनीति सम्भावनाको खेल हो। एमाले विगतमा काङ्ग्रेससँग सहकार्य गरेकै हो, भविष्यमा पनि नगर्ला भन्न सकिँदैन। काङ्ग्रेस र एमाले बीच टकराव ल्याएर सत्ताको नेतृत्वमा पुग्ने आफ्नो रणनीतिमा प्रचण्ड कहिलेसम्म सफल हुनुहुन्छ चासो बनेको छ। तर कुनै पनि बेला पहिलो र दोस्रो ठूलो दललाई एक ठाउँमा पुर्याउने परिस्थिति विकास हुँदै जाने देखिसकेको छ। माउन्टेन टेलिभिजन एचडीका लागि बटुकराज गिरीको रिपोर्ट। राष्ट्रिय प्रजातन्त्र पार्टीले दलको उपनेतामा बुद्धिमान तामाङलाई चयन गरेको छ। शनिबार सिंहदरबारमा बसेको संसदीय दलको बैठकले सो निर्णय गरेको हो। बैठकले पार्टीको संसदीय दलको विधान पनि टुङ्ग्याएको छ। सरकारले कृषि मलमा कटौती गरेको अनुदानका विरुद्धमा सरकारलाई ध्यानाकर्षण गराउने निर्णय बैठकले गरेको छ। सञ्चारकर्मीहरूसँग कुरा गर्दै राप्रपा अध्यक्ष राजेन्द्र प्रसाद लिङदेनले बैठकले संसदीय दलको विधान पारित गर्दै संसदीय दलको उपनेतामा बुद्धिमान तामाङलाई मनोनयन गरेको जानकारी दिनुभयो। दलको नेताको नाताले उपनेतामा माननीय प्रतिनिधि सभा सदस्य बुद्धिमान तामाङलाई मनोनयन गरेको छु र आजको बैठकमा संसदमा कसरी पेश हुने भन्ने विषयहरूमा विभिन्न विधेयकहरूको विषयमा हामीले व्यापक रूपमा छलफल गऱ्यौँ र सँगसँगै प्रदेश तथा प्रतिनिधि सभाका दुवैतर्फका सांसदहरूलाई संसदीय अभ्यास सम्बन्धमा संसदमा प्रस्तुत हुनको लागि विभिन्न विषयहरूमा जानकारी गराउनको लागि एउटा अनुशिक्षण कार्यक्रम गर्ने समेत आजको बैठकले निर्णय गरेको छ। अध्यक्ष लिङदेनले राष्ट्रिय प्रजातन्त्र पार्टीले सत्य निरूपण तथा मेलमिलाप आयोग सम्बन्धी विधेयकमा फरक मत राख्ने जानकारी दिनुभयो। उहाँले यो विधेयक एकपक्षीय रूपमा विद्रोही तर्फको लागि मात्रै भएको जिकिर गर्नुभयो। द्वन्द्वको अर्को पक्षको बारेमा सम्बोधन नभएकाले राप्रपाले यो विधेयकमा संसदमा आफ्नो प्रष्ट धारणा राख्ने अध्यक्ष लिङदेनको भनाइ छ। अथवा यो विषयमा टीआरसीको जुन विधेयक चाहिँ पेश भएको छ यसमा आफ्नो फरक मत राख्नेछ। यो विधेयक एकपक्षीय छ, खास गरी विद्रोही पक्षको लागि मात्रै छ। विद्रोहको अथवा द्वन्द्वको अर्को पक्ष र तेस्रो पक्ष जो आम जनता यसमा पीडित छन् उनीहरूको पक्षमा यहाँ कहीँ पनि सम्बोधन छैन। त्यसकारणले यसको बारेमा संसदमा हामीले व्यापक रूपमा आफ्नो कुराहरू उठाउँछौँ। पार्टीले संघीय र प्रदेश सांसदहरूलाई संसदमा उपस्थिति जनाउने बारे प्रशिक्षण दिने निर्णय पनि गरेको छ। सभामुख देवराज घिमिरेले पत्रकारबारे दिएका अभिव्यक्ति फिर्ता नलिए नेपाल पत्रकार महासंघले दबावमूलक कार्यक्रम गर्ने चेतावनी दिएको छ।
नेपाल पत्रकार महासंघले संघीय संसदले बनाउने सञ्चार क्षेत्रसँग सम्बन्धित कानूनका विषयमा छलफल गर्न र नवनिर्वाचित सभामुखलाई बधाई ज्ञापन गर्ने कार्यक्रम सहित शुक्रबार सभामुख घिमिरे र नेपाल पत्रकार महासंघको प्रतिनिधि मण्डल बीच भएको भेटघाटका क्रममा घिमिरेले पत्रकारहरू बिक्रीमा रहेको भन्दै अभिव्यक्ति दिनु भएको थियो। उक्त अभिव्यक्तिले समग्र सञ्चार क्षेत्रको आत्मसम्मानमा गम्भीर चोट पुगेको पत्रकार महासंघले ठहर गरेको छ। सार्वभौम संसदको मूल नेतृत्वबाटै आफ्नो पदीय हैसियत र मर्यादा विपरीत सञ्चार क्षेत्रप्रति आधारहीन र आपत्तिजनक अभिव्यक्ति प्रकट हुनु अत्यन्त दुःखद रहेको महासंघले विज्ञप्ति जारी गर्दै भनेको छ। सभामुखको अभिव्यक्तिप्रति तत्काल नै महासंघको नेतृत्वले सभामुखको सचिवालय मार्फत ध्यानाकर्षण गराएको र सभामुखबाटै उक्त आधारहीन अभिव्यक्ति फिर्ताका लागि आग्रह गरेको थियो, तर सचिवालयबाट आधिकारिक धारणा आएको छैन। आफ्ना आरोप पुष्टि गर्न वा आधारहीन आरोप फिर्ता लिई सञ्चार क्षेत्रको संवैधानिक अधिकार र स्वतन्त्रताप्रति पुनः प्रतिबद्धता जनाउन सभामुख समक्ष महासंघ आग्रह गरेको छ। महासंघले सभामुखबाट आएको आधारहीन अभिव्यक्ति तत्काल फिर्ता नभएमा महासंघ कानून लगायतका अन्य दबावमूलक कार्यक्रम अगाडि बढाउन बाध्य हुने प्रश्न पारेको छ। यसैगरी प्रेस युनियन, संसदीय मामिला पत्रकार समाजले पनि छुट्टा छुट्टै प्रेस विज्ञप्ति जारी गरी सभामुखले पत्रकारलाई लगाएको आरोप पुष्टि गर्न चुनौती दिएको छ। प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेले व्यवसाय मैत्री कानून निर्माणका लागि आफू सधैँ तयार रहेको बताउनु भएको छ। उहाँले उद्योग व्यवसाय मैत्री कानून निर्माण गर्नका लागि राजनीतिक दलहरू र सांसदहरूसँग सहजीकरण गर्न पनि आफू लागि पनि प्रतिबद्धता व्यक्त गर्नुभयो। शनिबार ललितपुर उद्योग वाणिज्य संघले आफ्नो स्थापना दिवसको अवसर पारेर आयोजना गरेको कार्यक्रममा सभामुख घिमिरेले मुलुकभित्रै उत्पादन वृद्धि गर्ने, रोजगारी सृजना गर्ने, नेपालमा हुने आयात प्रतिस्थापन गरी निर्यात बढाउनका लागि कानूनको अभाव हुन नदिन आफू सचेत रहेको बताउनुभयो। व्यापार गरी नाफा कमाउनु व्यवसायीहरूको धर्म भए पनि सामाजिक उत्तरदायित्व वहन गरी मुलुकको दिगो विकासमा अझै बढी योगदान पुर्याउन पनि उहाँले व्यवसायीहरूलाई आग्रह गर्नुभयो। आयमा वृद्धि गर्ने र आयात नेपालमा हुने आयातलाई प्रतिस्थापन गरी निर्यातलाई वृद्धि गर्नको लागि तपाईँ उद्योगी व्यवसायीहरूको योगदान महत्त्वपूर्ण छ। त्यसका लागि कानुनको अभाव रहेको भए वा व्यवसायी मैत्री कानुनहरू बनाउनु पर्दा तपाईँहरूको सुझाव लिन निर्धक्क भएर म सभामुखलाई भन्न सक्नुहुनेछ। त्यसको लागि म जहिले तयारी रहेको छु। सभामुख घिमिरेले मुलुकको अर्थतन्त्रलाई सही बाटोमा अघि बढाउनका लागि सम्बन्धित सबै पक्षले सामूहिक प्रयास गर्नुपर्ने आवश्यकता औल्याउनु भयो। मुलुकको अर्थतन्त्रलाई खलबल्याउने खालका कुनै पनि गतिविधि हुन नहुने उहाँको भनाइ थियो। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किरातीले नेपालमा सही पर्यटन नीति नै नभएको टिप्पणी गर्नु भएको छ। शनिबार काठमाडौँमा आयोजित नेपाल थामे समाजको 6औं राष्ट्रिय महाधिवेशनमा बोल्दै मन्त्री किरातीले मुलुकमा संस्कृति र पर्यटन सम्बन्धी नीति नै नभएको बताउनुभयो। उहाँले अबको नेपालको पर्यटन नेपालीपनको हुने भन्दै रैथाने स्वाद र संस्कृति सहितको अवधारणा बढाउनु पर्नेमा जोड दिनुभयो। पर्यटनका लागि अथाह सम्भावना भए पनि त्यसको परिचालन गर्ने नीतिहरूकै अभाव देखिएको भन्दै त्यसलाई प्रवर्धन गर्न सो सम्बन्धी अध्ययन अनुसन्धानमा केन्द्रित हुनुपर्ने प्रश्न पार्नुभयो। पर्यटन भनेको चाहिँ प्रकृतिको सम्पदा र मानवको सम्पदालाई मिश्रण गरेर बनाएको नेपालीपनको पर्यटन हुन्छ। रैथाने स्वाद र रैथाने संस्कृति सहितको अबको पर्यटन हुनुपर्छ। हाम्रो संस्कृति नीति बनाउनै सकिएनछ। म त भर्खर 61 दिन भयो आज मन्त्री भएको। चाइनिज कल्चर सेन्टर छ नेपालमा, स्पेनिस कल्चर सेन्टर रहेछ नेपालमा, रसियन कल्चर सेन्टर छ, इन्डियन कल्चर सेन्टर छ। नेपालको त केही पनि छैन। उसको चाहिँ यहाँ चाहिँ हाम्रो केही पनि छ। संस्कृतिलाई रिसर्च गर्ने सेन्टरहरू खोइ। हामी नमरेर को मर्छ? हामी लोप नभएर को लोप हुन्छ भनेपछि हामीले अनुसन्धानको क्षेत्रमा कति पनि काम गरेका छैनौँ। मन्त्री किरातीले नेपालीपनको विकास गरेर मात्रै नेपालले पर्यटनको क्षेत्रमा उल्लेख्य प्रगति गर्न सक्ने दोहोर्याउनुभयो।
माउन्टेन समाचारमा पालो भएको छ अर्को ब्रेकको। ब्रेकपछि स्वागत छ। अब बाँकी समाचार। नेपाली सेनाले विश्वको सर्वोच्च शिखर सगरमाथा सहित 4वटा हिमालमा सफा हिमाल अभियान 2023 सञ्चालन गर्ने भएको छ। उक्त अभियान अन्तर्गत सगरमाथा, लोत्से, बरुन्चे र अन्नपूर्ण हिमालबाट कुहिने र नकुहिने गरी 35,000 केजी फोहोर सङ्कलनको लक्ष्य राखिएको छ। उक्त अभियानका क्रममा सगरमाथाबाट 10,000, लोत्सेबाट 5,000, बरुन्चेबाट 10,000 र अन्नपूर्णबाट 10,000 केजी फोहोर सङ्कलन गर्ने लक्ष्य रहेको सेनाका प्रवक्ता कृष्ण प्रसाद भण्डारीले जानकारी दिनुभयो। प्रकृति र पर्यावरण प्रभावकारी संरक्षणका निम्ति विश्वका अग्ला हिमालको स्वच्छता कायम राख्ने सरकारको राष्ट्रिय कार्यक्रम कार्यान्वयनलाई सेनाले प्राथमिकतामा राखेको छ। विश्व वातावरणमा परेको प्रतिकूल असरबारे सचेतना फैलाउन र हिम श्रृङ्खलाको मनोरम सौन्दर्यलाई अक्षुण्ण राख्न सेनाले सन् 2019 देखि सफा हिमाल अभियान सञ्चालन गर्दै आएको छ। सन् 1953मा तेन्जिङ नोर्गे र एडमन्ड हिलारीले सगरमाथा आरोहण गरे यता सगरमाथामा मात्रै करिब 14,000 टन फोहोर तथा 300 भन्दा बढी मृत शरीर रहेको अनुमान गरिएको छ। पर्यटक र पर्वतारोहीलाई आकर्षित गर्न तथा भावी पुस्ताका लागि हिमाल संरक्षण गर्न अभियानले ठूलो योगदान पुर्याउने अपेक्षा गरिएको छ। यस वर्षको अभियानका लागि पूर्व तयारी र समन्वय तथा तालिम सञ्चालन र जनशक्तिको चयन समेत भइसकेको छ। सेनाका अनुसार अभियान यही चैत 14 देखि आगामी जेठ 22 गतेसम्म सञ्चालन हुनेछ। पछिल्ला वर्षमा हिमाल आरोहणमा देखिएको आकर्षणले हिमाल र हिमाली क्षेत्रमा भएको प्रदूषणले हिमालको साख र सुन्दरता कायम राख्न चुनौती खडा गरेको छ। अभियान अन्तर्गत सङ्कलन गरिएका पुनः प्रशोधन गर्न सकिने फोहोर काठमाडौँ ल्याइने गरिएको छ भने कुहिने फोहोर स्थानीय निकाय सङ्घको सहकार्यमा तत्त क्षेत्रमै व्यवस्थापन गरिँदै आएको छ। कृषि क्षेत्रमा विदेशी लगानी ल्याउन दिने गरी विदेशी लगानी तथा प्रविधि हस्तान्तरण ऐन 2075 गरिएको संशोधन कार्यान्वयन नगर्न जारी भएको अन्तरिम आदेश सर्वोच्च अदालतले खारेज गरेसँगै कृषि क्षेत्रमा विदेशी लगानी ल्याउने बाटो खुलेको छ। कृषि क्षेत्रमा वैदेशिक लगानीबारे एका थरीले विरोध गर्दै आएका छन् भने अर्का थरी उत्साहित छन्। स्वदेशी लगानीमा जोखिम बढ्ने भन्दै विरोधका आवाज उठेका छन्। एक रिपोर्ट। विदेशी लगानी तथा प्रविधि हस्तान्तरण ऐन 2075 गरिएको संशोधन कार्यान्वयन नगर्न जारी भएको अन्तरिम आदेश सर्वोच्च अदालतले खारेज गरेर कृषि क्षेत्रमा विदेशी लगानी ल्याउने बाटो खुल्ला गरेको छ, जसमा माछा पालन, मौरी पालन, फलफूल, तरकारी, तेलहन, दलहन, दुग्ध व्यवसाय र कृषिका प्राथमिक उत्पादनसँग सम्बन्ध उत्पादन 75% निर्यात गर्ने शर्तमा लगानी खुलाइएको हो। सर्वोच्चको उक्त निर्णय स्वागतयोग्य भए पनि केही ठूला लगानीकर्ताहरूको पहलमा साना कृषि क्षेत्रको हितलाई प्रतिकूल हुने गरी विदेशी लगानी ल्याउन लागेको भन्दै केही व्यवसायहरूले असन्तुष्ट व्यक्त गरेका छन्। व्यवसायहरूले विदेशी लगानीले करिब 85 अर्बको स्वदेशी लगानी जोखिममा पर्ने गुनासो गरेका छन्। अर्कातिर यान्त्रिक तथा बजारीकरणको अभावमा उत्पादित वस्तु निर्यात हुन नसकेको अवस्थामा वैदेशिक लगानीले स्वदेशी किसानलाई हतोत्साहित बनाउँछ कि भन्ने आशंका पनि उब्जिएको छ। यद्यपि वैदेशिक लगानी भित्र्याउँदा कृषि क्षेत्रलाई अझ बढी प्रवर्धन गर्न सकिने बताउनुहुन्छ नेपाल किसान महासंघका अध्यक्ष गणेश प्रसाद तिमिल सिन्हा। विदेशी लगानी ल्याएर यहाँ जुन किसिमले गर्न खोजिएको छ त्यसलाई म खासै नराम्रो ठान्दैन र विदेशी लगानी ल्याएर लगाउँदाखेरि पनि यहाँका किसानहरूलाई उपभोग गरेर यहाँको किसानलाई हतोत्साहित नगर्ने तरिकाले उहाँहरूले गर्दाखेरि आपत्ति चाहिँ नै हुँदैन। उनीहरूलाई हामीले लगानी दिँदाखेरि हामीले किटान गर्नुपर्छ कि नेपाली उत्पादनलाई, नेपाली वस्तुलाई निर्मूल पार्ने तरिकाले, हतोत्साहित गर्ने तरिकाले गर्नु भएन। यसको संरक्षण नेपाली कृषिको पनि संरक्षण गर्ने तरिकाले लगानी गर्नुपर्छ। त यहाँको किसानको जुन चाहिने उत्पादनलाई हतोत्साहित नहोस् भन्नको लागि नै हामी उ गर्छौँ।
अन्तर्राष्ट्रिय तथा राष्ट्रिय नीति नियममा बाँधी सरकारले वैदेशिक लगानीको प्रवर्धन गर्नुपर्नेमा नेपाल किसान महासंघ जोड दिन्छ। समग्र कृषि क्षेत्रको विकास हुने गरी लगानी बढाउनु पर्ने विषय उठाइएको छ। सरकारले त्यो लगानीलाई तल्लो लेभलसम्म लानको लागि अब नेपालका जुन 3टा सरकारका अङ्गहरू छन् हैन, केन्द्रीय सरकार, प्रदेश सरकार, स्थानीय सरकार, त्यो लेभलमा पुर्याउनु पर्छ र नेपालमा चाहिने वैदेशिक लगानी नभएको होइन, हामीले मुलुकको हितका लागि अन्तर्राष्ट्रिय मापदण्डमा गइसकेपछि व्यापारिक क्षेत्रमा हामीले कसैलाई पनि रोकटोक गर्न पाइँदैन। तर चाहिने आफ्नो देशको नियम कानुनमा भने वैदेशिक लगानीहरू रहनुपर्छ र नेपालको जुन कानुन छ त्यो कानुनले उनीहरूलाई पनि वैदेशिक लगानीकर्ताहरूलाई पनि बाँधेर राख्नुपर्छ। तथापि यान्त्रिकरण, बजारीकरण, समयमा बिउ तथा मलको आपूर्ति नहुनु, किसानले बिमा बापतको रकम नपाउनुले नेपालको कृषि क्षेत्र उकासिन सकेको छैन। यस्तो अवस्थामा तीनै तहको सरकारले नीति नियममा रही वैदेशिक तथा स्वदेशी लगानीलाई प्रोत्साहन गरी अभिभावकत्व निर्वाह गर्नुपर्ने देखिन्छ। नत्र वैदेशिक लगानीकर्ता त हतोत्साहित हुन्छ नै, स्वदेशी लगानीकर्ता पलायन हुन थाल्नेछन्। माउन्टेन टिभी एसडीका लागि क्यामेरामा निशान तामाङको साथमा विद्या तामाङको रिपोर्ट। कार्टुनिस्ट दुर्गा बराल वात्सायनलाई पोखरामा रथारोहण सहित नागरिक अभिनन्दन गरिएको छ। उहाँ 80 वर्ष पूरा भएको अवसरमा पोखरेली युवा सांस्कृतिक परिवारको नेतृत्वमा 3 दर्जन वाङ्मय तथा सामाजिक सङ्घ संस्थाले वात्सायनलाई विशेष अभिनन्दन गरेका हुन्। नदीपुर स्थित उहाँको घरबाट सुरु भएको रथ यात्रा बगर बागबजार हुँदै विन्ध्यवासिनी मन्दिरमा पुगेर अभिनन्दन समारोहमा परिणत भएको थियो। बाजा गाजा सहितको रथ यात्रालाई स्थानीयले घर घर अघि फूल र घडाले स्वागत गरे। समारोहमा पोखरा महानगर सहित विभिन्न सङ्घ संस्थाले सम्मान पत्रले सम्मान प्रदान गरेका थिए। अभिनन्दन समारोहमा संस्कृति कर्मीले वात्सायनलाई व्यङ्ग्य चित्रका बादशाहको उपमा दिएका छन्। समाज र राजनीतिका विकृति र विसङ्गति कार्टुनको माध्यमबाट वात्सायनले युद्ध छेडेको उहाँको भनाइ थियो। श्रेष्ठले प्रजातन्त्र प्राप्तिको इतिहासमा कार्टुनको माध्यमबाट वात्सायनले जति योगदान अरू कसैले नपुर्याएको जिकिर गर्नुभयो। साहित्यकार सरुभक्तले वात्सायन कला क्षेत्रमा निरन्तर साधनाले ऋषित्व प्राप्त गरेको व्यक्ति भएको उल्लेख गर्नुभयो। वात्सायन पोखरामा जन्मिएका विश्वस्तरीय कलाकार रहेको उहाँको भनाइ थियो। समारोहमा वात्सायनले चित्रकलाका सुरुवाती दिनदेखिका आफ्ना सङ्घर्ष गाथा सुनाउनु भएको थियो। अभिनन्दनले आफूलाई थप जिम्मेवारी बोध गराएको बताउँदै वात्सायनले सक्ने अवस्थासम्म कला सृजनालाई निरन्तरता दिने प्रतिबद्धता जनाउनु भयो। पोखरेली युवा सांस्कृतिक परिवारका अध्यक्ष उपेन्द्र पौडेलले वात्सायनलाई अभिनन्दन गर्न पाउँदा पोखरा नै धन्य भएको बताउनु भयो। भारतीय राजदूतावासले 21औं स्वर्ण जयन्ती छात्रवृत्ति दिवस मनाएको छ। शनिबार काठमाडौँमा रहेको भारतीय दूतावासमा एक कार्यक्रम आयोजना गरी स्वर्ण जयन्ती छात्रवृत्ति दिवस मनाएको हो। कार्यक्रममा गएका वर्ष र यो वर्ष स्वर्ण जयन्ती छात्रवृत्ति पाएका विद्यार्थी लगायत 250 भन्दा बढी अतिथिको उपस्थिति रहेको थियो। कार्यक्रममा शिक्षा मन्त्रालयका सचिव प्रमिला देवी वज्राचार्य, विश्वविद्यालय अनुदान आयोगका अध्यक्ष प्राध्यापक डाक्टर देवराज अधिकारी तथा नेपालका प्रमुख विश्वविद्यालयका उपकुलपति उपस्थित हुनुहुन्थ्यो। कार्यक्रममा नेपालका लागि भारतीय राजदूत नवीन श्रीवास्तवले 21औं ब्याचका छात्रवृत्ति विजेता विद्यार्थीलाई बधाई दिनुका साथै आगामी वर्षदेखि स्वर्ण जयन्ती छात्रवृत्ति पाउने जेहेन्दार विद्यार्थीहरूलाई विभिन्न विधामा भारतीय दूतावासको विशेष रोल अफ अनर प्रदान गर्ने घोषणा गर्नुभयो। भारत र नेपाल बीचको आर्थिक सहकार्य 50 वर्ष पूरा भएको उपलक्ष्यमा सन् 2002 मा प्रतिष्ठित स्वर्ण जयन्ती छात्रवृत्ति स्थापना गरिएको हो। यो योजनाको सुरुवातमा 50 जना नेपाली विद्यार्थीलाई छात्रवृत्ति प्रदान गरिएको थियो। सन् 2007 मा छात्रवृत्ति संख्या थपेर 100 पुर्याइएको थियो। सन् 2012 देखि छात्रवृत्तिको संख्या दोब्बर बढेर 200 पुगेको छ। यस योजनाबाट हालसम्म नेपालका 77 जिल्लाका 3000 जना विद्यार्थी लाभान्वित भइसकेका छन्।
संयुक्त राष्ट्रिय जनआन्दोलन मोर्चाले समसामयिक विषयवस्तु र आगामी कार्यदिशा विषयमा अन्तर्क्रिया गरेको छ। शनिबार काठमाडौँमा अन्तर्क्रिया कार्यक्रम आयोजना गर्दै राज्यले अनुत्पादक क्षेत्रमा लगानी गरेको मोर्चाले आरोप लगाएको छ। भ्रष्टाचारले देश चुल्लुम्मै डुबेको भन्दै शिक्षा, स्वास्थ्य जस्ता अति आवश्यकीय कुराहरूलाई व्यापारीकरण गरिएको उसको दाबी छ। वैदेशिक चलखेल बढेकै कारण एमसीसी र एसपीपी नेपालमा भित्र्याइएको संयुक्त राष्ट्रिय जनआन्दोलन मोर्चाका महामन्त्री रोहित प्रसाद पौडेलले बताउनुभयो। उहाँले देशको आर्थिक, सामाजिक, सांस्कृतिक, शैक्षिक, राजनैतिक सबै क्षेत्र अस्तव्यस्त भएको भन्दै भ्रष्टाचार विरुद्धमा अभियान सञ्चालन गरेर मुलुकलाई आत्मनिर्भर बनाउँदै औद्योगिकरणतर्फ लैजाने उल्लेख गर्नुभयो। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ ब्रेकको। ब्रेकपछि स्वागत छ। अब पालो आर्थिक समाचारको। आर्थिक समाचारको साथमा जगदम्बा सुपर साइन तथा ग्याल्बा प्लस जीवनभरको भरोसा प्रस्तुत छ। रिद्धि सिद्धि सिमेन्ट गुणस्तरको नयाँ स्तर। नेपाल भारत बीचको विद्युत आदान प्रदान समितिको बैठकले नेपालले बिहार राज्यको प्रसारण ग्रिड मार्फत अन्य राज्यमा विद्युत निर्यातका लागि मोडालिटी तय गर्ने निर्णय गरेको छ। भारतको राजधानी नयाँ दिल्लीमा सम्पन्न समितिको 14औं बैठकले बिहार राज्यको ग्रिड हुँदै भारतको केन्द्रीय प्रसारण ग्रिड मार्फत अन्य राज्यहरूमा नेपालले गर्ने विद्युत निर्यातको मोडालिटी 1 महिनाभित्रमा तय गर्ने निर्णय गरेको हो। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ र भारतको केन्द्रीय विद्युत प्राधिकरणका विद्युत प्रणाली सदस्य अशोक कुमार राजपूतको सहअध्यक्षतामा बैठक बसेको थियो। नेपालले बिहारसँग प्रसारण लाइन जोडिएका बिन्दुबाट भारतको केन्द्रीय ग्रिडसँग जोडिएर विद्युत निर्यात गर्ने र यसका लागि 1 महिनाभित्र दुवै पक्षले मोडालिटी टुङ्गो लगाउने प्राधिकरणका कार्यकारी निर्देशक घिसिङले बताउनुभयो। गत फागुनको पहिलो हप्तामा सम्पन्न नेपाल भारत ऊर्जा सचिव स्तरीय संयुक्त निर्देशक समितिको 10औं बैठकले कटैया कुशवाहा र रक्सोल परवानीपुर 132 केभी प्रसारण लाइनको दोस्रो सर्किट क्रमशः मार्च, अप्रिल र मे महिनामा निर्माण सम्पन्न गर्ने निर्णय गरेको थियो। विद्युत आदान प्रदान समितिको बैठकले विद्युत आदान प्रदान सम्झौता अन्तर्गत आयात निर्यात हुने विद्युतको प्रति युनिट दर नेपाली 11 रुपैयाँ 54 पैसा तय गरेको छ। विद्युत आदान प्रदान सम्झौता बमोजिम नेपाल विद्युत प्राधिकरणले भारतको बिहार, उत्तर प्रदेश र उत्तराखण्डबाट आवश्यक परेको बेलामा विद्युत आयात गर्दै आएको छ। प्राधिकरणले अन्य 2 राज्यको तुलनामा आवश्यक परेको बेला सबैभन्दा बढी बिहारबाट विद्युत आयात गर्दछ। नेपालसँग बिहार र उत्तर प्रदेश मात्र 132 केबी प्रसारण लाइनमा जोडिएका छन्। प्राधिकरणका कार्यकारी निर्देशक घिसिङले नेपालले चाहेको बेलामा विद्युत लिने गरी नयाँ दर तय गरिएको र उक्त दर भारततर्फ निर्यात गर्दा पनि लागू हुने प्रश्न पार्नुभयो। अब अन्तर्राष्ट्रिय समाचार। बेलायतकी आन्तरिक मामिला मन्त्री सुएला ब्रेभरम्यानले रुवान्डाको भ्रमण गर्ने हुनुभएको छ। 2 देशबीच आप्रवासन सम्झौता विवादास्पद बनेसँगै उक्त विषयमा छलफल गर्न बेलायतकी मन्त्री सुएला अर्को हप्ता रुवान्डा भ्रमणमा जान लाग्नु भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। आन्तरिक मामिला मन्त्री सुएलाले रुवान्डाका राष्ट्रपति पाल कागमेसँग आप्रवासीका सम्बन्धमा भएको सम्झौताको विषयमा पुनः छलफल गर्नुहुनेछ, जसमा बेलायतमा अन्य देशबाट अवैध रूपमा पुगेका शरणार्थीलाई रुवान्डामा निर्वासन गर्ने कुरा तत्काल लागू गर्न आग्रह गरिनेछ। बेलायतका निवर्तमान प्रधानमन्त्री बोरिस जोन्सनको कार्यकालमा 2 देशबीच आप्रवासी समस्या र आर्थिक क्षेत्रको विस्तार गत अप्रिलमा हस्ताक्षर भएको थियो। रुवान्डा आप्रवासीका लागि सुरक्षित देश नभएको भन्दै बेलायतमा रहेका आप्रवासीलाई मानव अधिकारको युरोपेली अदालतबाट रोक लगाइएको थियो, जसका कारण बेलायतमा अन्य देशबाट आएका आप्रवासीले रुवान्डा प्रवेश पाएका थिएनन्।
द हेग स्थित अन्तर्राष्ट्रिय फौजदारी अदालतले रुसी राष्ट्रपति भ्लादिमिर पुटिन विरुद्ध पक्राउ पूर्जी जारी गरे पनि त्यो एउटा लामो प्रक्रिया अन्तर्गतको पहिलो कदम मात्र हो। संयुक्त राष्ट्रसङ्घले स्पष्ट रूपमा के विश्वास गरेको छ भने रुसी नेतालाई युक्रेनमा भएका युद्ध अपराधका लागि आरोप लगाउन पर्याप्त प्रमाणहरू रहेका छन्। तर यस्ता मुद्दालाई अघि बढाउन व्यावहारिक र स्रोत साधन सम्बन्धी ठूला समस्या देखा पर्ने गर्छन्। एक रिपोर्ट। द हेग स्थित अन्तर्राष्ट्रिय फौजदारी अदालतले रुसी राष्ट्रपति भ्लादिमिर पुटिन विरुद्ध पक्राउ पूर्जी जारी गरे पनि त्यो एउटा लामो प्रक्रिया अन्तर्गतको पहिलो कदम मात्रै हो। संयुक्त राष्ट्रसङ्घले स्पष्ट रूपमा के विश्वास गरेको छ भने रुसी नेतालाई युक्रेनमा भएका युद्ध अपराधका लागि आरोप लगाउन पर्याप्त प्रमाणहरू रहेका छन्। तर यस्ता मुद्दालाई अघि बढाउन व्यावहारिक र स्रोत साधन सम्बन्धी ठूला समस्या देखा पर्ने गर्छन्। यसैबीच अमेरिकी राष्ट्रपति जो बाइडेनले पुटिन विरुद्ध पक्राउ पूर्जी जारी गर्ने निर्णयको स्वागत गर्नुभएको छ। उहाँले संवाददाताहरूसँग कुरा गर्दै पुटिनले स्पष्ट रूपमा युद्ध अपराध गरेको जिकिर गर्नुभयो। के पुटिनलाई त्यस्तो कानुनी कारबाहीको दायरामा ल्याउन सम्भव छ? अहिलेको अवस्थामा आफ्नो देशभित्र राष्ट्रपति पुटिनलाई चुनौती दिन सक्ने कुनै पनि शक्ति छैन। त्यही भएर क्रेमलिनले उहाँलाई आइसिसी समक्ष बुझाउने कुनै सम्भावना देखिँदैन। उहाँ रुसभित्रै रहेसम्म पक्राउ पर्ने कुनै जोखिम छैन। पुटिन देश बाहिर गएको अवस्थामा भने पक्राउ पर्न सक्नुहुन्छ। तर अन्तर्राष्ट्रिय प्रतिबन्धले आवत जावतको स्वतन्त्रता गम्भीर रूपमा संकुचित भइसकेकाले आफू विरुद्ध मुद्दा चलेको देख्न चाहने कुनै पनि मुलुकको भ्रमण उहाँले गर्ने सम्भावना देखिँदैन। रुसी फौजले फेब्रुअरी 2022मा युक्रेनमा आक्रमण गरे यता पुटिनले जम्मा 8वटा देशको भ्रमण गर्नुभएको छ। त्यसमध्ये 7वटा रुस नजिकैका देश पर्छन् र ती सन् 1991को अन्त्यमा सोभियत सङ्घ विघटन हुनु अघिसम्म त्यसकै हिस्सा रहेका थिए। त्यसबाहेक उहाँले अघिल्लो वर्षको जुलाईमा इरानको भ्रमण गरेर त्यहाँका सर्वोच्च नेता आयातुल्लाह अली खोमेनीसँग भेट गर्नुभएको थियो। पुटिन विरुद्ध मुद्दा चलाउन कम्तीमा 2वटा अवरोधहरू छन्। पहिलो, रुसले आइसिसीको क्षेत्राधिकारलाई मान्यता दिएको छैन। सन् 2002मा रोम विधान नामक सन्धिको आधारमा उक्त अदालत स्थापित भएको छ। उक्त विधानले अन्तर्राष्ट्रिय अपराधका लागि जिम्मेवार विरुद्ध आफ्नै फौजदारी क्षेत्राधिकारको अभ्यास गर्ने दायित्व प्रत्येक राज्यको हुने उल्लेख गरेको छ। कुनै पनि देशले अनुसन्धान गरेर दोषीलाई कारबाही गर्न नसके वा अनिच्छुक देखिएको अवस्थामा मात्रै आइसिसीले हस्तक्षेप गर्न सक्छ। समग्रमा 123वटा देशले त्यसलाई स्वीकार गरेका छन्। तर रुस सहित कतिपय देशहरू अपवाद रहेका छन्। युक्रेन सहितका कतिपय देशले सन्धिमा हस्ताक्षर गरेको भए पनि त्यसलाई अनुमोदन गरेका छन्। त्यही भएर कानुनी आधार अलिकति कमजोर देखा पर्न सक्छ। आइसिसीले अर्को पक्ष अनुपस्थित भएको अवस्थामा सुनवाई गर्दैन। त्यही भएर त्यो विकल्प पनि बन्द छ। मानवता विरुद्धका अपराधका लागि मुद्दा चलाउने कामहरू आइसिसी स्थापना अघि पनि भएका छन्। सन् 1945मा दोस्रो विश्वयुद्ध सम्पन्न भएपछि न्युरमबर्ग ट्रायल मार्फत नाजी जर्मनीका प्रमुख पात्रहरूलाई होलोस्कट र अन्य जघन्य युद्ध अपराधका लागि दण्डित गरिएको थियो। कारबाही खेप्नेमा नाजी नेता एडोल्फ हिटलरका सहायक रुडोल्फ हेस सहित पर्छन्। उनलाई आजीवन कारावासको सजाय सुनाइएको थियो। तर उनले सन् 1987मा आत्महत्या गरेका थिए। सबैभन्दा गम्भीर अभियोग लगाइएका युगोस्लाभियाका पूर्व राष्ट्रपति स्लोबोदान मिलोसेभिचको जेलमै रहेका बेला सन् 2006मा हृदयघातका कारण निधन भएको थियो। अहिलेसम्म आइसिसी स्वयंले राष्ट्रपति पुटिन बाहेक 40 जनामाथि अभियोग लगाएको छ। ती सबै अफ्रिकी देशका हुन्। त्यसमध्ये 17 जना द हेगमा थुनामा छन्। 10 जना अपराधमा दोषी ठहर भएका छन् र 4 जनाले सफाई पाएका छन्। माउन्टेन टेलिभिजन एसडीका लागि आशिष रेग्मीको रिपोर्ट। अब खेल समाचार। विभागीय टोली त्रिभुवन आर्मी क्लबले राजधानीमा जारी शहीद स्मारक ए डिभिजन लिगमा 5औं खेलबाट दोस्रो जित निकाल्दा अर्को खेलमा अर्को विभागीय टोली नेपाल पुलिसले
पहिलो अङ्क जोडेको छ। विभागीय टोली त्रिभुवन आर्मी फुटबल क्लबले फ्रेन्ड्स क्लब विरुद्ध पुनरागमन 2-1 को जित निकाल्न सफल भएको हो। च्यासल मैदानमा शनिबार सम्पन्न खेलको 6औं मिनेटमा फ्रेन्ड्सका टोरिक जिब्रिनले उपलब्ध गराएको पासलाई रफिक अमिनुले सदुपयोग गर्दै ललितपुरे टोलीलाई अग्रता दिलाएका थिए। अग्रता लिएसँगै रक्षात्मक देखिएको फ्रेन्ड्स विरुद्ध आर्मीले 24औं मिनेटमा बराबरी गोल फर्कायो। दीपक गुरुङले उपलब्ध गराएको बललाई जिलेस्पी जंग कार्कीले हेडर मार्फत जाली गुमाउँदा पहिलो हाफ बराबरीमा सकिएको थियो। दोस्रो हाफमा आर्मीले आक्रामक रणनीतिलाई निरन्तरता दियो। सो क्रममा केही सुनौला अवसर सृजना भए पनि आर्मीको अग्रपंक्तिले सदुपयोग गर्न असफल बन्यो। तर इन्जुरी समयमा दीपक गुरुङले गोल गर्दै आर्मीको जित निश्चित गरेका हुन्। जितसँगै आर्मीले 5 खेलबाट 8 अङ्क बनाएको छ भने अन्तिम समयमा सम्हालिन असफल फ्रेन्ड्सको पनि समान खेलबाट 4 अङ्क भएको छ। लीग अन्तर्गत शनिबार भएको अर्को खेलमा नेपाल पुलिस क्लबले न्युरो टिम एनआरटीसँग 1-1 गोलको बराबरी खेल्दै जारी लीगमा पहिलो अङ्क जोड्न सफल भएको छ। निकै प्रतिस्पर्धात्मक बनेको खेलमा पुलिसले पुनरागमन गर्दै अङ्क खोज्न सफल भएको हो। यसअघि पुलिसले लगातार 4 खेलमा हार बेहोरेको थियो। दशरथ रङ्गशालामा भएको खेलमा दुवै टोलीले आक्रामक रणनीति बुन्दै खेलेका थिए। शहीद स्मारक डिभिजन लीगको मार्केटिङ कम्पनी एमडिएससीले शनिबार 1 दिवसीय विश्वकप छनौटका लागि स्थान बनाएको नेपाली राष्ट्रिय क्रिकेट टिमलाई दशरथ रङ्गशालामा सम्मान गरेको छ। शहीद स्मारक डिभिजन लीग अन्तर्गत मनाङ मर्स्याङ्दी फुटबल क्लब र एफएफ क्लब बीचको मध्यान्तरमा नेपाली क्रिकेट टोलीलाई सम्मान गरिएको हो। खेलाडीले उक्त समयमा उपस्थित दर्शकसँग खुसी साटेका थिए। नेपाली टोलीलाई विश्वकप छनौटमा सोझै छनौट भएको भन्दै सम्मान गरिएको एमडिएससी स्पोर्ट्सले जनाएको छ। आइसिसी विश्वकप क्रिकेट लीग 2 अन्तर्गत भएको अन्तिम त्रिकोणात्मक श्रृङ्खलामा नेपाली बलियो प्रतिद्वन्दी संयुक्त अरब इमिरेट्सलाई 9 रनले पराजित गर्दै विश्वकप छनौटमा सोझै स्थान बनाएको थियो। टोलीलाई अखिल नेपाल फुटबल संघ एन्फाका अध्यक्ष पंकज नेम्बुवाङ सहित अन्य पदाधिकारी तथा काठमाडौँ महानगरपालिकाका मेयर वालेन्द्र शाह लगायतले सम्मान गरेका हुन्। एमडिएससीले मनाङ र एपीएफ बीचको खेलमा टिकटबाट उठेको सम्पूर्ण रकम नेपाल क्रिकेट संघ क्यानको खेलाडी कल्याण कोषमा हस्तान्तरण गर्ने जनाएको छ। आइसिसी विश्वकप क्रिकेट लीग 2 सिरिजका 36 खेलमा नेपाली बलरहरूको शानदार प्रदर्शन रह्यो। धारिलो र कसिलो बलिङले नेपाली बलरहरूले विपक्षीलाई दबावमा राख्न सफल भए। लीग 2 मा सफल 5 बलर को भए त हेरौं यो रिपोर्ट। लीग 2 सिरिजका 36 खेलमा नेपालका 18 बलरहरूले 258 विकेट लिएका छन्। लीग 2 सिरिजमा नेपालका लागि सर्वाधिक विकेट लिने 5 बलरहरूमा पहिलो स्थानमा छन् सन्दीप लामिछाने। विश्वकप लीग 2 मा ओमान विरुद्ध कीर्तिपुरमा भएको 2 खेलमा बाहेक सन्दीपले खेलेका लीग 2 का हरेक खेलमा विकेट लिएका छन्। सन्दीपले विश्वकप लीग 2 का 31 खेलमा 282 ओभर बलिङ गर्दा 18 मेडेन राखेर 72 विकेट लिएका थिए। 4.04 को इकोनोमीमा बलिङ गरेका सन्दीपले 1142 रन खर्चिएका थिए। लीग 2 मा 16 रन खर्चिएर 6 विकेट लिनु नै उनको बेस्ट बलिङ फिगर हो। करण केसी विश्वकप लीग 2 मा नेपालका लागि दोस्रा सफल बलर हुन्। तीव्र गतिका बलर केसीले लीग 2 का 30 खेलमा 50 विकेट लिएका थिए। केसीले 15 मेडेन राखेर 5.11 को इकोनोमीमा 1103 रन खर्चिएका थिए। लीग 2 मा 36 रन खर्चिएर 5 विकेट लिनु नै केसीको बेस्ट बलिङ फिगर हो। विश्वकप लीग 2 को खेलमा नेपालका लागि तेस्रा सफल बलर सोमपाल कामी हुन्। सोमपालले लीग 2 का 31 खेलमा 36 विकेट लिएका थिए। सोमपालले 20 मेडेन राखेर 4.46 को इकोनोमीमा 1111 रन खर्चिएका थिए। 39 रन खर्चिएर 4 विकेट लिनु नै सोमपालको लीग 2 मा बेस्ट बलिङ फिगर हो। अलराउन्डर दिपेन्द्र सिंह ऐरी लीग 2 मा नेपालका लागि चौथा सफल बलर हुन्। ऐरीले 32 खेलमा 3.77 को इकोनोमीमा 23 विकेट लिएका छन्। ऐरीले 23 मेडेनका साथ 733 रन खर्चिएका थिए। लीग 2 मा 18 रन खर्चिएर
3 विकेट लिनु अहिलेको बेस्ट बलिङ फिगर हो। त्यसैगरी अलराउन्डर कुशल मल्ल नेपालका लागि लिग 2 सिरिजमा सर्वाधिक विकेट लिने 5औं बलर हुन्। मल्लले 18 बलमा 16 विकेट लिएका छन्। उनले 5 मेरियन राखेर 4.56 को इकोनोमीमा 502 रन खर्चिएका छन्। लिग 2 मा 6 रन दिएर 2 विकेट लिनु नै कुशलको बेस्ट बलिङ फिगर हो। गोर्खाको पालुङटार नगरपालिका स्थित लिगली कोटमा भएको लिगलिगे साइकल दौडको उपाधि नेपाली सेनाका हिमाल टमाटाले जितेका छन्। शनिबार भएको साइकल दौडमा कुल 53 किलोमिटर दौड 2 घण्टा 24 मिनट 27 सेकेन्डमा पार गर्दै टमाटा पहिलो बनेका हुन्। पुरुष इलाइट तर्फको प्रतियोगितामा काभ्रेका च्युत कृष्ण खरेल दोस्रो बनेका छन्। 2 घण्टा 24 मिनट 41 सेकेन्डमा उनले निर्धारित दूरी पार गरेका हुन्। त्यस्तै काठमाडौँका कुमार तामाङ तेस्रो बनेका छन्। 2 घण्टा 24 मिनट 46 सेकेन्डमा निर्धारित दूरी पार गर्दै उनी तेस्रो बनेका हुन्। पुरुष मास्टर तर्फ पहिलो हर्क लामा, दोस्रो विकास महर्जन, तेस्रो देव बहादुर बोहरा बनेका छन्। लिगली कोटबाट सुरु भएको साइकल दौड आप पिपल फन्च्याङ, हर्मी फन्च्याङ, मुकुन टाडा, आप पिपल अस्पताल, वनट्वार, भण्डार थोक, चेपेपुल हुँदै पुनः लिगली कोटमा आएर टुङ्गिएको थियो। कुल 53 किलोमिटर साइकल दौडमा इलाइट तर्फ प्रथम हुनेलाई 75,000, दोस्रो हुनेलाई 50,000 र तेस्रो हुनेलाई 30,000 नगद पुरस्कार प्रदान गरिएको थियो। त्यस्तै मास्टर पुरुषतर्फ प्रथम हुनेले 15,000, दोस्रो हुनेले 10,000 र तेस्रो हुनेले 5,000 पुरस्कार पाएका छन्। प्रतियोगिताका विजेतालाई नेपाली कांग्रेस गण्डकी प्रदेश संसदीय दलका नेता सुरेन्द्र राज पाण्डेले पुरस्कार वितरण गर्नु भएको हो। माउन्टेन समाचारमा पालो भएको छ पुनः ब्रेकको। पछि स्वागत छ। यो सँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। संक्रमणकालीन न्याय सम्बन्धी विधेयक र सरकारले लिने विश्वासको मतमा एकसाथ प्रस्तुत हुने 10 दलीय गठबन्धनको निर्णय, विश्वासको मतपछि मात्र मन्त्री परिषद विस्तार। संक्रमणकालीन न्यायलाई अन्तर्राष्ट्रिय जगतले पनि नियाली रहेकाले हतारमा पारित गर्न नहुने एमालेको भनाई। सत्ता पक्ष भन्छ शान्ति प्रक्रिया कुनै एक राजनीतिक दलको विषय होइन। जीवित देवी कुमारीको दर्शन गर्न काठमाडौँको बसन्तपुरमा राष्ट्रपति पौडेलको तामझाम रहित सवारी। विगतका राष्ट्रपति उपर हुने गरेका आलोचनाबाट सचिने संकेत। प्रधानमन्त्री प्रचण्डलाई विश्वासको मत दिने विषयबारे छलफल गर्न कांग्रेसले बोलायो केन्द्रीय कार्य सम्पादन समितिको बैठक। आज संसदीय दलको बैठक पनि बस्ने। सत्ता संघर्षको मैदानबाट अलग नभएको नेकपा एमालेको संकेत। माओवादीलाई सरकारबाट अलग गराएर कांग्रेससँग हात मिलाउने सम्भावना। विवादास्पद आप्रवासन सम्झौताबारे छलफल गर्न बेलायतकी आन्तरिक मामिला मन्त्री रुवान्डा जाँदै। बेलायतमा रहेका प्रवासीलाई रुवान्डा पठाउने विषय प्रमुख एजेन्डा। र शहीद स्मारक ए डिभिजन लिगमा त्रिभुवन आर्मीसँग फ्रेन्ड्स क्लब 2-1 ले पराजित। न्युरो टिमसँग बराबरी खेल्दै जारी लिगमा पुलिसले जोड्यो पहिलो अङ्क। माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्कार।